सिंहदरबार हाक्ने प्रचण्डको टिममा नयाँ अनुहारको वर्चस्व। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार मन्त्री परिषदलाई विस्तार गरेका छन्। पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्ने 7 दलमध्ये 5 दल सरकारमा सहभागी भएका छन्। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी भने अहिले सरकारमा सहभागी भएका छैनन्। सत्ता साझेदारहरूले यसपालि नयाँ अनुहारलाई मन्त्री बनाएका छन्। नयाँ दलका रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले मात्र होइन, पुराना दलले पनि नयाँलाई अवसर दिएका छन्। अहिले प्रचण्ड सरकारमा मन्त्री र राज्यमन्त्री बनेका 23 मध्ये 15 जनाले पहिलोपटक मन्त्रालयको काम सम्हाल्ने भएका हुन्। यी हुन् प्रचण्ड सरकारमा नयाँ मन्त्री: रवि लामिछाने, उप तथा गृहमन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले पुस 11 गते नै उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका हुन्। उनी चितवन 2 प्रत्यक्ष निर्वाचित सांसद हुन्। केही महिना अघि मात्र पार्टी गठन गरेर राजनीतिमा आएका लामिछाने त्यसअघि टेलिभिजन प्रस्तुता थिए। केही वर्ष अमेरिका बसेर उतैको नागरिकता र पासपोर्ट लिएका लामिछाने अहिले नेपाली नागरिकता पुनप्राप्तिको प्रक्रिया पुरा नगरेको विवादमा मुद्दा खेपिरहेका छन्। उनी विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले माघ 11 सुनवाई गर्नेछ। राजेन्द्र लिङ्गदेन, उपप्रधान तथा ऊर्जा मन्त्री। गत वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेका लिङ्गदेन 2074 पहिलोपटक सांसद बनेका थिए। यसपालि पनि नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई हराएर झापा 3 निर्वाचित भएका हुन्। उनले जितेका दुवै चुनावमा लिङ्गदेनलाई नेकपा एमाले साथ दिएको थियो। सांसद हुनुअघि उनी झापामा रापरपाको राजनीति गर्थे। विद्यार्थी कालदेखि नै रापरपाको राजनीतिमा लागेका लिङ्गदेन झापा जिल्ला विकास समितिको सभापति भएका थिए। विमला राई पौडेल, परराष्ट्र मन्त्री। नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य विमला पौडेल राई नेपालको इतिहासमा परराष्ट्र मन्त्री हुने 3 महिला हुन्। यसअघि नेपाली काङ्ग्रेसकी सुजाता कोइराला र नेकपा एमालेकी सहना प्रधान परराष्ट्र मन्त्री भएकी थिइन्। 2036 कम्युनिस्ट राजनीति सुरु गरेकी पौडेलले 2055 विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय परियोजनामा काम गरिन्। त्यही अनुभवका आधारमा उनी 2070 राष्ट्रिय योजना आयोगकी सदस्य भइन्। 2074 उनी राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित भएकी हुन्। राष्ट्रिय सभामा उनको कार्यकाल 2080 फागुनसम्म सकिन्छ। शिशिर खनाल, शिक्षा मन्त्री। शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्री बनेका खनाल काठमाडौँ 6 निर्वाचित सांसद हुन्। सुरुमा स्वतन्त्र उम्मेदवारी दिएका उनले पछि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी लिएका थिए। खनाल टिच फर नेपालका संस्थापक हुन् भने उनले लामो समय शिक्षा क्षेत्रमा काम गरेका थिए। डोल प्रसाद अर्याल, श्रम मन्त्री। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका डोल प्रसाद अर्याल डिपी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हुन्। धादिङ घर भएका उनी समानुपातिक तर्फबाट सांसद भएका थिए। अर्याल रेमिटान्स व्यवसायी हुन्। उनले केही समय जापानमा रहेर श्रम तथा रोजगारका क्षेत्रमा पनि काम गरेका थिए। ध्रुवबहादुर प्रधान, कानुन मन्त्री। राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधान कानुन मन्त्री बनेका छन्। उनी पहिलो पटक सांसद भएको हुन्। 2053 प्रधान नेपाल प्रहरीका महानिरीक्षक बनेका थिए। 2056 अवकाश भएपछि उनी राजनीतिमा आएका थिए। त्यसपछि लगातार चुनाव लड्दै आएका उनी यसपालि नवलपरासी 2 निर्वाचित भएका हुन्। सुदन किराती, पर्यटन मन्त्री। पर्यटन मन्त्री बनेका किराती माओवादी केन्द्रका सांसद हुन्। किरातीले भोजपुरबाट चुनाव जितेका हुन्। उनले प्रदेश 1 मुख्यमन्त्री भइसकेका नेता शेरधन राईलाई हराएका थिए। किरातीले भोजपुरमा 3 सांसद जितेका हुन्। किराती माओवादी जनयुद्धमा सहभागी थिए भने झन्डै 1 जेल पनि परेका थिए। अमनलाल मोदी, सामान्य प्रशासन मन्त्री। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका मोदी मोरङ 5 निर्वाचित सांसद हुन्। उनी 2074 पनि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। 2070 निर्वाचनमा उनी समानुपातिक सांसद बनेका थिए। माओवादी जनयुद्धकै समयमा उनी माओवादी मोरङको विद्यार्थी सङ्गठन अध्यक्ष समेत थिए। पदम गिरी, स्वास्थ्य मन्त्री। स्वास्थ्य मन्त्री बनेका गिरी पर्वतबाट प्रत्यक्षतर्फ निर्वाचित नेकपा एमालेका सांसद हुन्। उनी 2074 पनि पर्वतबाटै सांसद चुनिएका थिए। 2047 राजनीतिमा बद्ध भएका गिरी पोखरास्थित पृथ्वीनारायण क्याम्पसमा सोभि सभापति भएका थिए। हरि उप्रेती, रक्षा मन्त्री। रक्षा मन्त्री बनेका उप्रेती सरलाई 3 निर्वाचित भएका एमाले सांसद हुन्। उनी 70 निर्वाचनमा पनि त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। 2074 उनले टिकट पाएका थिएनन्। उनी अहिले एमाले केन्द्रीय सदस्य छन्। 2037 अनेरा सोभिको राजनीति सुरु गरेका उनी 2044 सक्रिय राजनीतिमा छन्। नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता निखिल उप्रेतीका भाइ हुन्।
राजेन्द्र राई भूमि मंत्री धनकुटाबाट निर्वाचित एमाले सांसद राईले गत पुस 11 गते नै मन्त्रीको शपथ दिएका थिए। अहिले उनले भूमि सुधार मन्त्रालयको जिम्मेवारी पाएका छन्। राई 2074 सालमा पनि धनकुटाबाट निर्वाचित भएका थिए। 2070मा उनले चुनाव हारेका थिए। 2035 सालदेखि विद्यार्थी राजनीति सुरु गरेका राई 2051 सालमा धनकुटाको जीविस उपसभापति भएका थिए। अब्दुल खान वन मन्त्री खान सिके राउत नेतृत्व जनमत पार्टीका उपाध्यक्ष हुन्। उनी सुरुदेखि नै राउतको अभियानमा सक्रिय थिए। यसपालि उनी समानुपातिक तर्फबाट सांसद बनेका हुन्। बर्दियाका खान पार्टीमा प्रशिक्षक थिए। उनले पनि पुस 11 गते नै मन्त्रीको शपथ लिएका थिए। उनले पाउने मन्त्रालय भने अझै टुङ्गो लागेको छैन। तोसिमा कार्की स्वास्थ्य मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्की स्वास्थ्य राज्य मन्त्री भएकी छिन्। ललितपुर 3 प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी 33 वर्षीय कार्की मेडिकल काउन्सिलिङकी पूर्व सदस्य हुन्। कार्कीले यसअघि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गरेकी थिइन्। उनी चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले गरेको सत्याग्रह अभियानमा सक्रिय थिइन्। सुशीला श्रीपाली पर्यटन राज्य मन्त्री पर्यटन राज्य मन्त्री बनेकी श्रीपाली 2046 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेकी हुन्। 2054 सालमा भारतमै रहेर माओवादी आन्दोलनमा सहभागी भएकी थिइन्। उनी 2054 साल भदौदेखि नेपालमै रहेर माओवादी आन्दोलनमा लागेकी हुन्। उनी अहिले माओवादी केन्द्रीय सदस्य छन्। उनका श्रीमान डम्बर सिंह ठकुरी सेना समायोजन मार्फत नेपाली सेनामा छन्। 2068 उनी दलित आयोगको सदस्य भएकी थिइन्। उनी अहिले समानुपातिक सांसद हुन्। राजधानी बाहिर भएकाले उनले आज शपथ दिन भनी पाइनन्। दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्री ऊर्जा राज्य मन्त्री बनेका सिंह मकनपुर 1 निर्वाचित सांसद हुन्। उनले नेकपा एमालेको चुनाव चिन्ह लिएर उम्मेद्वार बनेका कमल थापा र काङ्ग्रेसका डिना उपाध्यायलाई हराएका हुन्। गत वैशाखको चुनावमा उनी हेटौडा उपमहानगरको मेयरमा पराजित भएका थिए। मकवानपुरबाट पटक पटक विभिन्न निर्वाचन लडेका उनी यसपालि पहिलो पटक विजय भएका हुन्। उनी ज्ञानेन्द्र शासनकालमा मकवानपुरको जीविस सभापति भएका थिए।